नमस्ते, तपाईहरुलाई डिटेक ट्रेडिङको अफिसियल युट्युब च्यानलमा स्वागत छ। हाम्रो यो बक्सहरु आएको छ, अनबक्स गरौँ है त। यो बक्समा चाहिँ के छ भनेर अब हामी हेर्छौं। हाम्रो यो बक्स भित्र चाहिँ फेरि अर्को पनि बक्स रहेछ। यो चाहिँ मलाई लाग्छ OTDR हो, Deviser OTDR। हजुर, एकदमै राम्रो प्याकेजिङमा यो चाहिँ Deviser OTDR आएको छ। धेरै कस्टमरहरुको चाहिँ यो OTDR चाहिँ डिमान्डमा भइरहेको हुनाले हामीले यो अर्डर गरेको थियौं केही समय अगाडि। अहिले चाहिँ आएको रहेछ। एकदमै यहाँ सेफ्टीको पनि एकदम ख्याल राखेको छ यो प्याकेजिङ गर्दाखेरि। क्लोज अप लुक हेर्नु है त Deviser OTDR को। अहिले धेरै कस्टमरहरूले रुचाउनु भएको भएर फेरि यो हामीले रिस्टक गरेको हो। यो चाहिँ हाम्रो सानो OTDR को अनबक्सिङ भिडियो थियो। यसको पुरा डिटेल्स भिडियो चाहिँ हामी केही समयपछि फेरि ल्याउने छौं। त्यसको लागि तपाईहरु हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नु होला, नोटिफिकेसन क्लिक गर्नु होला, अनि यसको यो नयाँ भिडियो आउँदाखेरि चाहिँ तपाईहरुलाई नोटिफिकेसन आउनेछ। हस् त, थ्यांक यू।